कलकलाउँदो दो उमेर की चितौन राप्ती तीन की 23 वर्षीय सुजिता भंडारी असार 11 गते अकस्मात हराइन्। घरबाट बिहानै 5 बजे साथीकोमा तरकारी लिन भनी निस्केकी सुजिता कहिले घर नफर्किने गरी अस्ताइन्। असार 20 गते साँझ घरबाट 5 किलोमिटर टाढा सामुदायिक वनमा मृत फेला परिन्। अपहरणमा परे भनेर घरमा फोन गरेर गुहार मागेकी सुजितालाई कसैले बचाउन सकेनन्। उनको मृत्युको खबरले स्थानीय भावीहिल छन् भने देशभरबाट श्रद्धाञ्जलीका शब्दसँगै न्यायका लागि आवाज उठिरहेको छ। उनको मृत्युको खबरले सँगै खेल्दै हुर्केकी साथी कृतिका चौलाई गाईको अहिले आँखाबाट निरन्तर आँसु बगिरहन्छ। उनै कृतिका सँगै सुजिताको बारेमा हामीले कुराकानी गरेका छौँ। यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। त्यो त बालखादेखिको साथी, अब त्यो त सम्झिन मन लाग्छ नि। त्यो त सानोबाटै मिलेर ओरेर गरेको के याद भयो त्यो बेला, सँगै यताउति हिँडेको, खाएको, यताउति गरेको सबै याद भएको। अरू त के हुनु, दोषीले सजाय पाए हुन्थ्यो त्यति। हजुर, म छिमेकी हो र सानैदेखिको साथी पनि हुँ। हामी 2 वर्षले सुजिता भण्डारी जेठी हुनुहुन्छ, म 2 वर्षले कान्छी छु, ऊ 55 सालकी हुँ, म 57 सालको। बच्चादेखिको त हामी मिल्ने नै साथी हौँ, यसो जाँदा नि सँगै जान्थ्यौँ, गर्थ्यौँ। ऊ 2 क्लास अगाडि पढ्थिन् भने त्यस्तो नराम्रो यताउति नक्कल झकल पार्ने, कोही केटाहरूसँग सम्पर्क गर्ने यताउति केही पनि थिएन। त्यस्तो लपन छपन लगाएर हिँड्ने यताउति अहिलेसम्म थाहा थिएन। यत्रो भइन्, आजसम्म फलानाको छोरी यसरी हिँडे, उसको छोरी यसरी हिँडे भन्ने सुन्न माइक पिया थिएन। राम्रै हुनुहुन्थ्यो। त्यो दिनको घटना चाहिँ कसरी थाहा पाउनु तपाईँले? त्यो दिनको घटना पनि हामीलाई त थाहा हुन्थेन होला। मेरो घर त पछाडिपट्टि हो। ऊ यहाँ कवि दिदी चाहिँ माथि बसेर फोनमा, अब फोन आयो अरे 12 बजे, 12:30 बजे उसलाई मिस कल पहिला आएको थियो अरे। मिस कल पछि कविले फोन गरे अरे। फोन गर्दाखेरि अरे, अनि उसले आत्तिँदै मलाई, दिदी मलाई बचा, मलाई टाउकोमा हाने हा, मेरो टाउकोबाट रगत आएको छ, मलाई बचाउनुहोस्, मलाई रिता दिदीलाई भनिस्, दिदीलाई भनिस्, सबैजनालाई भन, मलाई खोजी गर, मलाई कारमा हालेर आमापट्टि बाँधेर स्प्रेहरू यस्तो छर्केर मलाई लिएर जानुभयो भन्ने शब्दहरू जस्तो गर्नुभएको थियो। त्यही दिदीले भन्नुभएको आधारमा हामीले भनेको। त्यसो तपाईँहरू पनि खोज्नु निस्किनु? खोज्न त गाउँको मान्छेहरू सम्पूर्ण जानुभयो, तर म गइनँ। मेरो किन, मेरो बालकका छोरी थिएँ, मैले छुन पाइनँ। म गइनँ, मेरो घर परिवारहरू सबै लागि पर्नुभएको थियो। कुन कुन ठाउँमा खोज्न जानुभएको थियो तपाईँ? यता ठ्याक्कै सिमारा, सिमाराको जङ्गल साइड। त्यही ऊ सिमारा चोकबाट हराइन, किडन्याप भइन् भन्नु भएपछि हामी सिमारामा गयौँ। जङ्गलहरू यताउति हेर्ने काम भयो, त्यहाँबाट यता बाट भएर अनि यता पुलिस थानामा जानुभएको थियो। को को जानुभएको थियो तपाईँ घरबाट? मेरो घरबाट मेरो श्रीमान जानुभएको थियो, मेरो सासु आमा जानुभएको थियो, बुवा ससुराबा जानुभएको थियो। कति दिन जति जानुभएको थियो त्यसरी खोज्न याद छ? त्यसरी त 1 दिन मात्रै हो जानुभएको त, अनि अस्ति नै उता कुम्रोतिर पनि जानुभयो। त्यस्तै हो। के हुनसक्छ घटना जस्तो लाग्छ तपाईँलाई चाहिँ? के हुनसक्छ, के हुनसक्छ सर, यो त भन्नै सके होइन। यो अब के भनेर चाहिँ भन्ने हो र, खोइ ऊ गएको छ, पुलिसहरू भन्छन् यो अपहरण केस होइन, यो आफ्नै मन खुसीले गयो कि हो, यताउति नाना थरी भन्नुभएको छ, तर घरमा मात्रै आएर मात्रै भन्नुभएको हो। किनकि जङ्गल साइड कोही पनि गएको होइन खोज्नलाई, ऊ आखिरीमा जङ्गलमा रहेछन् फेला परिन्, जङ्गलमा खोज्न कोही पनि खाएको थिएनन्। त्यही मात्रै ऊ जङ्गलमा जानु भए भए बरु घाइते अवस्थामा भेटेर भए पनि उपचार गर्न पाइन्थ्यो कि, त्यही भन्ने आश एउटा, तर भएन। जस्तो अपहरण गरेको जस्तो लाग्छ तपाईँहरूले? अपहरणै गरेको जस्तो लाग्छ। अब सर, अब त्यो अपहरण नभए त ऊ आज यस्तो अवस्थामा कसरी भएन होला नि त? ऊ आफ्नै सुरले मन पराएर गएको भए पनि उनले मलाई अपहरणमा परि, मलाई यस्तो भयो, मलाई उस्तो भयो त भन्ने थिएनन् होला, मलाई बच्चा भन्न त पर्दैन होला। उसले किन त आफ्नै सुरले गएको भए त त्यस्तो भन्ने थिएनन्। त्यहाँ अपहरणै हुनुपर्छ सर। तपाईँहरूलाई यो माथिल्लो साइडतिर पनि त्यो हुनसक्छ, उनी भेटिन सक्छन् भन्ने त्यसको कुनै सङ्केत थिएन? केही पनि थिएन हामीलाई त। अब प्रहरी जले साहेबहरू जे जे भन्नुभयो हामीले त्यही त्यही गर्ने त हो नि। हामीले जे जे उहाँले जे जे भन्नुभयो हामीले त्यही गर्ने हो। उनले लोकेसन यतैको देखाएको भन्नुभयो। सरहरू घर घरमा पनि जानुभयो, नजानु भएन। सरहरू घर घरमा जाने, घरमा कसले लुगाएर राखेको हुन्छ र यो गाउँको मान्छेले? सरहरू गाउँ गाउँमा गएर खोजी गरेर आउनु भएको हो, तर पाइएन, तर जङ्गल जानु भएको थिएन। उसको लोकेसन यतैतिर देखाएको चाहिँ थियो,
उनीहरूको स्थिति त सामान्य नै छन्। उनीहरूको स्थिति देखिहाल्नुभयो, घर यस्तो छ, अर्काको खेती गरेर खानुपर्छ, किसानै हो, ऋण गरी गरी पढाएको हो, त्यत्रो पढाउनु भएको थियो, ऋण गरी गरी यस्तो हुन्छ भन्ने दिन कसैले पनि देख्नु भएको थिएन। सामान्य घरको परिवारको छोरी हुनु को हुनुहुन्छ घरमा? उनको बुवा हुनुहुन्छ, तिनटी दिदीहरू अनि एउटा भाइ आमा। सुजिता त के गर्दै थिइन्? अहिले पढ्दै थिइन् कि के थियो अब? सुजिता पढ्दै थिइन् अनि जाहिर खान भनेर 3 महिना काठमाडौँमा पनि गएर बसिन्, लकडाउनभन्दा अगाडि आँक्यौँ। सुजिता कहाँ पढ्यो? स्कुल चाहिँ कहाँ पढ्थे? सुजिताको स्कुलै बुद्ध शान्ति स्कुल पढेको, कहीँ पनि होइन, हामी बुद्ध शान्ति स्कुलै पढ्यौँ। एउटै कक्षा तपाईँहरू? हामी एउटै कक्षा होइन, 2 कक्षा, ऊ अगाडि ब्याचको हो। गाउँमा खेल्ने सँगै हुन्थ्यो? खेल्ने ओर्ने, अब यताउति, अब कहीँ जानु पऱ्यो भने घाँसहरूमा घाँस काट्नुहरू जानु पऱ्यो भने सँगै हुन्थ्यो, यताउति सँगै हुन्थ्यो। मेरो पनि नजिकै बिहे भएको हो, यतापट्टि बिहे भएको हो नजिकै, अनि सानै हो, माइती पनि यतै हो, घर पनि एउटै हो, अनि उसको आनी बानी सबै थाहा छ कि, सानोदेखिबाट बच्चैदेखिबाट सबै थाहा, त्यस्तो यताउति लपन सपन यताउति गर्ने केटी नै होइन कि सर। बिचमा कहिले उसले चाहिँ त्यस्तो अप्ठ्यारो खालको बोल्ने होइन के पनि थिएन सर, के पनि थिएन। मान्छे काठमाडौँबाट आएपछि हल्का परिवर्तन चाहिँ भयो कि, अब बोलाए पहिला उसले नै बोलाउने गर्थे, ऊ पनि थियो, तर हामीले नै केही बोलाएपछि बल्ल उसले केही जवाफ दिने चाहिँ उसले चाहिँ त्यस्तो चाहिँ बानी थियो। 1 हप्ता जति भएको थियो त्यस्तो चाहिँ नबोल्ने, उताबाट आएपछि देखिएको परिवर्तन परिवर्तन चाहिँ। काठमाडौँ चाहिँ लकडाउन अगाडि गएको? लकडाउन अगाडि गएको, लकडाउन हुन्छ अरे, अब बन्द हुन्छ अरे भनेपछि ऊ घर आएँ हामी। कति 3 महिना बस्यौँ त? 3 महिना जागिर खानु काठमाडौँ बसाएको बेलामा भएको गतिविधिहरू सेयर भएन साथीसँग? त्यस्तो भएन सर, मलाई त्यस्तो